ब्रदर आज का हम राइड कह आज को राइड हम मैंने भाई मैंने ठाव है मैंने भाई नुआपटा पर्स मेरे राइड मैंने भंजांग हो मैंने भंजांग को स्कूल में हम सैनिटाइजर साबुन तैंको बच्चा दिशा तैं गए आज हम शनिवार शनिवार गए पर पर्सन 2025 उठा ते पैसा हम ये सहयोग कर स्कूल को लगी बस जाना निषेध है यहाँ बड़ा निषेध क्षेत्र अब हम चिया खाने ठाव में आईपुग मनीष आशीष जी दाई हम इंडिया को रामदेव भाई नेपाल को चंद्रदेव वहीं नहीं है हेलो दाई हेलो दुला दाई रमाइलो भइरा छ दाई हम तो कुरै गर्नु पर्दैन हम कुरा गर्नु पर्छ र हाथ साइड हिट मं बाइक यहाँ फिर हम प्रकाश दाई
पप्पाले उडाएछ त है पप्पाले उडाएछ ल ठीक छ त हैन सर भाइ यो ठाउँको नाम के हो ह के भनेको बोलेको होइन ओभरफ्लो हुन्छ ओभरफ्लो पेट्रोल होइन अफरोडको हिलो धेरै नै हुन्छ हिलो पानी बाघ बाइक कुद्नु पऱ्यो कुदाउनु पऱ्यो एक दुईचोटि लड्नु पऱ्यो त्यही नै हो अफरोड चाहिँ है खोलाको आवाज कति आनन्द छ मन आनन्द शान्ति हुन्छ हाम्रो चाहिँ आज टोटल 10 मेम्बरहरू छ अब हामी माने भन्ज्याङ गएर उता त्यहाँको स्कुलमा हामी सेनिटाइजरहरू बाँडेर अनि ह्यान्डवासहरू मास्कहरू बाँडेर अनि खाना पनि हामी त्यहीँ खाएर फर्किन्छौँ हामी आजको हाम्रो राइड चाहिँ त्यहीँसम्म माने भन्ज्याङसम्म धन्यवाद हेर्नुहोस् बिजिस अघि एकजना लडेर काम फालेर बिच्न पऱ्यो स्पेसली त्यहाँ चाहिँ 300 एसोप्लेन कुदाउँदैछ हाम्रो यो पोजिसनमा भयो भने चाहिँ यो लेफ्ट ह्यान्ड यो पोजिसनमा भयो भने चाहिँ धेरै नै लड्छ हाम्रो ह्यान्डललाई प्रेसर पराइ हुँदैन त्यही भएर हात थाके बेला चाहिँ यो यसरी गर्नु लड्ने चान्सेस धेरै कम हुन्छ यसरी हामीले क्लच खेलाउन लायो भने यो बाटोमा यतिले मात्र हाम्रो हातले सुक्दैन त्यस्तो बाटोमा यो यस्तो हुनसाथ हातले पावर नपुगेर लड्ने कारण चाहिँ त्यही हो त्यही भएर यस्तो बाटोमा एक गियर दुई गियर लाउनुहोस् कति गियरमा जान्छ त्यो गियर लगाएर एउटै सर्टकटमा हात यसो राखेर चलाउनुहोस् यस्तो गऱ्यो भने धेरै सेफ हुन्छ तपाईँहरूको 6 अगाडि 3 पछाडि मात्रै बिचमा अब चाहिँ हामी पुग्न लागेको छौँ है यस्तै नि ल भट्टा चल्ने ठाउँ यो चाहिँ पानीको कस्तै घट्छ भाइको फुटेज चाहिँ मसँग बप्पाल बोल्छ है दाइ फेरि जहाँ कि मिठो खाना पकाउँदै हुनुहुन्छ आन्टीले चाहिँ
भौगोलिक दूरी कारणले अनि स्टुडेन्टको कारणले त पहिले मर्छन् जानु भन्ने त्यो बेसी होइन अनि भौगोलिक दूरीले गर्दा रोकिएको अनि गापामा धेरैचोटि उयो गरिसक्यो होइन रिक्वेस्ट गरिसक्यो यो अब उसको लागि अनि त्यसमा पनि केही समस्याहरू त्यस्तै बसिरहेको छ नि यथावतै छ अहिलेसम्म टिचरहरू कतिजना छ अनि अहिले यहाँ जम्मा दुईजना सिटीको एकजना म पनि तपाईँहरूले आफैले खोजेर आउनु रेडी गरिदिनु यो चाहिँ हाम्रो जय देश जय नेपालको प्रोजेक्ट हो है माने भन्ज्याङमा एउटा पढ्नको लागि सानो स्कुल बच्चाहरू पढ्ने क्लासमा क्लास यस्तो छ राइट साइडको हाम्रो अब शनिबार राइड हुँदाखेरि बिहानै हिँड्छौँ हामीले पर पर्सन हामीले 2500-2000 कति हुनसक्छ त्यति उठाएर यहाँको लागि सहयोग गर्छौँ हामीले हाम्रो टिमले तपाईँ पनि आउनुहोस् माने भन्ज्याङ ठाउँ भन्ने ठाउँमा हेर्नुहोस् यहाँको विद्या